যাই? बसिरहेको आइपुग्यो म त आइदियो भर्खर पानी परेर म त माथि मैले बसेँ गलेर सधैँछौ नि बिरामी भएर के भएर बिरामी भएर घोडाले पनि दुःख पाइस के गर्छ नानी तिर जिन्दगी छ भारी बोक्नुपर्ने अब तँलाई मकै दिन्छ ल तर म मकै दिन्छु कि चिन्नुहोस् मम्मीले पाइदिनु भएको छ मैले घिउ एक झोला छ त नि अरू त मेरो कपडाहरू छ पानी हुन्छ ए मही यो लोकल गाईको यो त छैन एउटा मही ठुलो जम्बुको सानो पेप्सीको लोकल गाईको यो खोलाएर पठाइदिनु भएको छ मम्मीले बसाएँ बाटाहरू ठिकै छ कि के हो घोडा अङ्कल घोडा नाति छ मोटर खाने सानो मोटर अधिराज मामाले घोडा लानु हुने थिएन फोन गरेको थिएन कि आउँदै होला ल मामाजीले नागि लानुहुने अरे घोडा आइपुग्यो दा अलि चाहिँ जानुहोस् नागिलो फेरि घोडाले फेरि पछाडि मार्छ मामाले पछाड्दैन अहिले के पछाड अलिकति अलिक फटाफटा छ घोडा अलिक उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अधिराज मामा आज म पनि जानुहुनेछ घोडा लगेर म हिजो गएको थिएँ अहिले आइपुगेँ बिहान म मामाजी चाहिँ यो घोडाको धनी अधिराज राईजी भराई घोडामा त झुन्डिनु पर्यो उकालोमा उकालोमा लास्ट गाह्रो हुँदैछ मामाजी चिप्ली जानेछ क्या सम्हाल्नु कता के भन्छ मन्जिता मामाको झल ल्याइदिउँ न मामा जानुहुन्छ अरे फेरि भरै नै फर्किनु होला नि त हजुर म झरिहाल्छु भने दिउँ न लु मामा जान्ने अरे कि मामालाई बिदा गरेर फाउँ नै साह्रो झोला गर्नु राम्रो राम्रो जानुहोस् है मामाजी लु ए हुन्छ हुन्छ हस् त मामाजी हस् तर राम्रो जानुहोस् है बाबाजी ल ठिक छ मामाजी पनि जानुभयो अब नागी खाना पकाउँ भोक लाग्यो भोक लाग्छ अनिमा त्यही नि छ बजी बाटो बाटो लागेको के हाल्नु चना छ
Wow! So beautiful, isn't it? Mito. Mito. Umis. Brava, isn't it? Do you mean brava? Mutar baik ma, macari masala. Drup, drup. Motor ko gira. Dude. Kita dah dua lagi. Ia buat macam. Boxi aja. Boxi aja tu dia onde. Kali mana? Dia buat jalan. Dino. Peri, cara puja pat long na porsh. Ya lah, undung. Undung belakang ya, tapi. Kicau mana? Aku dengan kicau mana kau? Kicau tak masuk lagi ni sini. Kicau masuk na.
नै भात पनि पुग्छ त भन्नु के चाहियो मिस तरकारी मलाई भयो भात मामले पनि पो भात खाना म अलिकति मा हाल्छु त्यो के भन्नु न मा हाल्छु के मा हाल्छु जा हुँ के मा हाल्छु जा हैन